नमस्कार आदरणीय दर्शकहरू, आज हामी आर्थिक बहसमा छौँ। देश कसरी निर्माण गर्ने? संविधान सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ, मक्सिर 4 गते। दलका नेताहरू अहिले चुनावी मैदानमा छन्, जनताको बिचमा छन् र मतदाताहरूसँग साक्षात्कार गर्दैछ। देश निर्माणको लागि, विकासको लागि, आर्थिक सम्पन्न नेपालको लागि र भनियो भने लोकतान्त्रिक संविधान निर्माण प्रक्रियामा कसरी अगाडि बढ्ने भन्ने बारेमा दल र अथवा नेता र मतदाताको बिचमा भालाकुसारी पनि भइरहेको छ। तर आज हामी देशको कर प्रणालीको बारेमा, देशको आर्थिक एजेन्डाको बारेमा दलको नेताहरूसँग कुराकानी गर्दैछौँ र हाम्रो बिचमा आज एउटा त्यस्तो व्यक्तित्व र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, यहाँलाई म कार्यक्रम स्वागत गर्छु। धन्यवाद, धन्यवाद ऋषिजी। देश निर्माणमा कर प्रणालीको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ अर्थमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, साँच्चीकै नेपालको कर प्रणाली कस्तो छ? हामी कहाँ प्रत्यक्ष कर बहुत कम हुन्छ, अप्रत्यक्ष कर इन्डाइरेक्ट ट्याक्सेस भन्छ जसलाई, त्यो चाहिँ अब धेरै नै बढी हुन्छ। त अप्रत्यक्ष करले एक किसिमले रिग्रेसिभ हो, आम जनतालाई कर भार पर्छ, बढ्छ त्यसबाट, त्यही हो। तर पनि आजको दिनमा कर प्रणालीको कुरा गर्दाखेरि हाम्रो देशमा चुस्त दुरुस्त रूपमा जसरी कर प्रणाली अगाडि बढ्नु पर्थ्यो नि, पारदर्शी रूपमा बढ्न सकेको छ कि छैन? अब हेर्नुहोस्, यो चाहिँ कर प्रणाली भनेको पनि यो देशको ओभरअल पोलिटिकल स्ट्रक्चर कसरी देश चलिरहेको छ त्योसित धेरै भर पर्ने कुरा हो। कति त्यो इफिसियन्ट हुन्छ, कति जनताप्रति उत्तरदायी हुन्छ, कति लगानीलाई चाहिँ त्यसले प्रोत्साहन गर्छ भन्ने कुरा। अहिलेको अवस्थामा के छ भने त्यो इन्भेस्टर फ्रेन्डली इन्भाइरोमेन्ट भन्छ नि, लगानी मैत्री वातावरण चाहिँ नेपालमा छैन। किन छैन, के कारण छैन लगानी मैत्री वातावरण? लगानी मैत्री वातावरण छैन किन छैन भनेर भन्नको लागि सबभन्दा पहिला लगानी मैत्री वातावरण भने के हो त्यो बुझ्नु पऱ्यो, होइन? लगानी मैत्री वातावरणको लागि 3-4 कुराहरू चाहिन्छ। एउटा, सम्पत्तिको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ लगानी मैत्री वातावरणको लागि। अब नेपालमा सम्पत्तिको सुरक्षाको ग्यारेन्टी छ कि छैन हामी सबैले बुझेका छौँ। कसैले गएर कसैको जमिनमा गएर झन्डा गाडिदिन पनि सक्छ, जे पनि हुनसक्छ। वास्तवमा प्रपर्टी राइट्सको कानुनी ग्यारेन्टी भए पनि व्यवहारमा चाहिँ प्रपर्टी राइट्स मेरो, मैले लगानी गरेपछि त्यसको प्रतिफल मलाई कतैबाट अब्स्ट्रक्सन नभइकन मैले प्रयोग गर्न सक्छु भन्ने चाहिँ मान्छेमा चाहिँ विश्वास छैन अहिले वास्तवमा। दोस्रो कुरो हुन्छ लगानी मैत्री वातावरणको लागि तपाईँको रेगुलेटरी स्ट्रक्चर भनेर भनिन्छ। रेगुलेटर अर्थात् कुनै दुईटा पार्टीको बिचमा कुनै कन्ट्र्याक्ट भयो, त्यो कन्ट्र्याक्टलाई इन्फोर्स गर्ने, त्यो कन्ट्र्याक्टलाई लागू गरिदिने तपाईँको चाहिँ स्ट्रक्चरहरू, लिगल इन्स्टिट्युसनहरू कस्ता छन् हाम्रा, होइन? त्यो लिगल इन्स्टिट्युसन बलियो छ भने त्यो लिगल इन्स्टिट्युसनले के गर्नु पऱ्यो, लगानीकर्ताको रक्षा गर्नु पऱ्यो, उसको हक अधिकारको रक्षा गर्न सक्नु पऱ्यो। कन्ट्र्याक्टहरू छ भने त्यसलाई चाहिँ इन्फोर्स गर्न सक्नु पऱ्यो। र कुनै कम्पनी भन्नुहोस्, कुनै उद्योग चाहिँ अब टाढ भएर गयो भने निस्किने उसलाई छुट पनि दिनु पऱ्यो। यो संरचना चाहिँ नेपालमा वास्तवमा बहुत कमजोर छ। इन्भेस्टर्सको प्रोटेक्सन पनि छैन वास्तवमा राम्रोसित, कन्ट्र्याक्ट इन्फोर्समेन्ट पनि छैन। सरकारी संस्थानहरूले कति कन्ट्र्याक्टहरू गर्छन् तपाईँको, जहिले पनि सरकारी पक्षको नै माथि हात हुन्छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ, कन्ट्र्याक्ट इन्फोर्स भए पनि नभए पनि कहाँ गराउन जाने भन्ने स्थिति छ। भने हुनाले हाम्रो रेगुलेटरी स्ट्रक्चरले कन्ट्र्याक्ट अथवा दुईटा पार्टीको बिचमा जुन कन्ट्र्याक्टहरू हुन्छ सरकार जनताको बिचमा, त्यो सरकारले भायोलेट गरे पनि के हुन्छ भन्ने कुरा कहीँ ठेगान छैन। तर पनि कर तिर्नुपर्छ भन्ने जनतामा छ नि, अवेरनेस त छैन नि। सुन्नुहोस् न, म भन्दैछु तपाईँले, रेगुलेटरी स्ट्रक्चर छैन, कम्पिटिसन छैन। कम्पिटिसन भयो भनेदेखि चाहिँ इन्टरप्रिनरसिप अथवा चाहिँ एउटा सृजनशीलताको सुरुवात कम्पिटिसनले लिएर आउने हो। जस्तो अहिले टेलिकममै भन्नुहोस् न, टेलिकममा अलिकति कम्पिटिसन भएको हुनाले अलिकति टेलिकमको रेट पनि घटेर गएको छ, सर्भिसेस अफर गरिरहेको छ। तर हाम्रो यहाँ त सिन्डिकेट छ, राजनीतिमा पनि सिन्डिकेट, अर्थतन्त्रमा पनि सिन्डिकेट। त्यो सिन्डिकेट भइसकेपछि चाहिँ त्यसले कसरी तोड्न सकिन्छ? सिन्डिकेट तोड्नको लागि त राजनैतिक इच्छा शक्ति चाहियो। राजनीतिक इच्छा शक्ति भनेको तोड्छु भनेर चाहिँ कानुनले त तोड्या छ अहिले पनि, तर यही सिन्डिकेट गरेर दलहरूको आम्दानी भएको छ, सिन्डिकेट गरेर उनीहरूको कार्यकर्ताहरू पालिएका छन्। त्यो सिन्डिकेटसित मुकाबला गर्न सक्ने कुनै दलको अहिले शक्ति पनि छैन, चाहन पनि चाहँदैनन् त्यो। त्यसको लागि त एउटा इकोनोमिक भिजन, यो सिन्डिकेट भन्ने कुराले नेपालको अर्थतन्त्रलाई धक्का दिन्छ, नेपालको अर्थतन्त्रको कुशलतालाई यसले तल राख्छ। यसकारण यसलाई कुनै हालतमा पनि यसलाई हामी हटाउँछौँ, प्रतिस्पर्धाको वातावरण खडा गर्छौँ भन्ने त्यो कन्सेप्ट र त्यो भिजन लिएर त्यसलाई पोलिटिकली पुस गर्न सक्ने नयाँ कुनै राजनीतिक शक्ति देखिएको छ पनि छैन। अब
एमाओवादीको त उहाँ त इकोनोमी नै सिन्डिकेट इकोनोमी हो, सबै कुरो चाहिँ सिन्डिकेट एउटा राज्यले नै गर्ने भन्ने खालको चिन्तन लिएर आउनु भएको छ। अरू पार्टीहरूले पनि गर्न सकेका छैनन्, यथार्थ त्यही हो। तर पनि डाक्टर लोनी, तपाईँ सत्तामा बसिसकेको, मुलुकमा धेरै पटक मन्त्री भइसकेको व्यक्ति हो, तर कर प्रणालीलाई चुस्त दुरुस्त र व्यवहारिक बनाउनको लागि तपाईँले के गर्नुभयो अर्थमन्त्री हुँदाखेरि? यहाँ आउने हरेक मन्त्रीले कर प्रणालीलाई को सकेसम्म बढी प्रत्यक्ष करमा सकेसम्म बढी प्रत्यक्ष कर चाहिँ उठोस्, जसले आम्दानी गरेको छ त्यसले कर तिर्नु पर्यो। जस्तो तपाईँ हुनुहुन्छ अहिले, अहिले पत्रकार हुनुहुन्छ, तपाईँको पनि आम्दानी होला होइन, तपाईँको पनि आम्दानी होला भने त्यो आम्दानीको तपाईँले कति कर तिर्नु भएको छ त्यो हेर्न सक्छ कि सक्दैन राज्यले? त्यो त हुनु पऱ्यो नि। पत्रकार होलान्, वकिल होलान्, डाक्टर होलान् होइन, यो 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 हेर्न सक्ने यसको हाँगा बिगा र त्यसबाट आउने क्रिया प्रतिक्रियालाई मुकाबला गर्न सक्ने राजनीति र राज्य हुनु पऱ्यो नि त। तर तपाईँले संरक्षण गर्नुभएको छ नि त पत्रकारलाई, वकिललाई, विभिन्न तर तपाईँका व्यक्तित्वहरूलाई कर तिर्नुपर्छ भनेर त नभनिकन उहाँलाई संरक्षण गर्नुभएको छ तपाईँ। कर तिर्नुपर्छ भनेर त उहाँहरू सबैलाई छ नि, कर कर त तिर्नुपर्छ भन्ने कर तिर्नुपर्छ भन्ने त्यो कानुनमा पनि लेखेको छ। अब तपाईँ कर तपाईँले तिर्नुभयो होला, वकिलको कर वकिलले तिरिहाल्यो, त्यो आफ्नो आफ्नो कुरा हो। तर कर प्रशासनले चाहिँ हेर्नुपर्छ, त्यो कर प्रशासनले हेर्नुपर्छ। सबैको हेर्न पनि सक्दैन, स्याम्पल हेरेर अरू देशमा गर्ने पनि त्यही हो। तपाईँको 1000 मतदाता छन्, 2-3 जनाको स्याम्पल हेर्यो, 2-3 जनाको स्याम्पल हेर्दाखेरि त्यहाँ यदि कर छलेको देखियो भने कानुनको हदसम्म त्यसलाई जान्छ। होइन भनेदेखि सेल्फ डिक्लेयर, आफूले नै डिक्लेयर गरेर करमा जाने, र कर आफूले डिक्लेयर गर्दाखेरि गल्ती गरेको कर लुकाएको देखियो भनेर भनेदेखि र त्यो पत्ता लाग्यो भनेदेखि त्यसलाई कुनै पनि कारणबाट त्यसले छुट नपाउने स्थिति छ। तर हामी कहाँ तर कर लुकाइरहेछन् मान्छेले, आजको दिनमा तपाईँलाई थाहा, सम्पत्ति लुकाइरहेछ, कर तिरेका छैनन्। त्यसैले त त्यो कर उठाउन सक्छु भन्ने, त्यसबाट आउने क्रिया प्रतिक्रियालाई थ्याक्न सक्छु भन्ने, र त्यसबाट आउने प्रतिक्रिया आए पनि त्यो कर उठाएको पैसाले जनतालाई फेरि प्रयोग गरेर जनताको समर्थन लिन सक्छु भन्ने। यहाँ कर यहाँ जनतालाई कस्तो छ भने कर उठाएर तिर्यो भने पनि यो सरकारले के गर्ने हो? सरकारले आखिर हाम्रो कर लिएर जान्छ के गर्छ? न कुनै सुविधा दिएको छ, न किसानलाई सुविधा छ, न के कुरा छ, न बाटो टाइममा बनेको छ, हरेक कुरामा भ्रष्टाचार छ, कमिसन तन्त्र छ। अनि मान्छेलाई जब आफूले उठाएको रकमको सदुपयोग नभएको देख्छ नि, त्यो बेलामा मान्छेलाई त्यो तिर्नको लागि पनि त्यति प्रेरणा आउँदैन। त्यसैले राज्यले कर उठाउने हो भने त्यो कर उठाएको पैसाको सदुपयोग भएको छ भनेर एकाउन्टेबिलिटी, पारदर्शिता र जवाबदेहिता हुनु पऱ्यो। त्यो पारदर्शिता र जवाबदेहिताको सुनिश्चित गर्ने कुरा, सुनिश्चित गर्ने एउटा माध्यम भनेको राजनीति हो, राजनीतिक संरचना हो, सब देशको संविधान हो, ऐन कानुन हो। अब अहिले त देशको ऐन कानुन र संविधानै बन्ने अवस्थामा चाहिँ यो बेलामा त यहाँ त पारदर्शिता र पारदर्शिताको कुरा छोडिदिनुहोस्, यहाँ त लुटतन्त्र छ, हाटुट लाटुट प्राइभेट लिमिटेड छ त्यसमा अहिले, हाटुट लाटुट प्राइभेट लिमिटेड। तर पनि आजको दिनमा चाहिँ अर्थ मन्त्रालय अथवा आन्तराष्ट्रिय विभागको महत्त्वपूर्ण भूमिका हुन्छ कर प्रणालीलाई चुस्त दुरुस्त र समय अनुकूल बनाउनको लागि, त्यो संयन्त्र फिट गर्नको लागि। तपाईँले पछिल्लो समय आन्तरिक राजस्व विभागको कामलाई कसरी हेर्नुहुन्छ? मैले हेर्नुहोस्, म अहिले चुनावमा लागेको छु, अघि चुनावमा लागेको छु, र यो कर प्रणालीले कति इफेक्टिभली काम गरिरहेको छ भनेर मैले अनुगमन गरे पनि छैन। तर एउटा जे स्ट्रक्चर छ त्यही अनुसार गइरहेको होला भन्छु। अब मन्त्रीजी पनि आउनुभएको छ, अब उहाँ पनि पहिले प्रशासक भएको मान्छे, राम्रैसित गर्नुभयो होला जस्तो लागेको छ। तर त्यसको स्पेसिफिक के कसरी कुन सुधारमा कसरी गर्नुपर्ने भन्ने कुरामा मैले त्यसको चाहिँ डिटेलमा हेरेको छु। हप्ता हामीले आर्थिक बहसमा शीर्ष व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ, आन्तरिक राजस्व विभागका प्रमुख पनि हुनुहुन्छ, जस्तो टङ्कमणि शर्माजीले के भन्नुभयो भने अब कर नतिर्नेलाई कारवाही गर्छौँ। तपाईँ पार्टीको घोषणापत्र निर्माण समितिको पनि एउटा नेता, कर नतिर्नेलाई कारवाही गर्ने हो भने तभन्दा पहिले भन्नुहोस् न, अब मान्छेहरूले चाहिँ यत्र यत्र मोटर चढेर गरिरहेछन्, हेलिकप्टर चढेर चुनावको प्रचारमा जान्छन्, उनीहरूले पैसा कहाँबाट ल्याएर सोधै हुन्छ नि, देख्दाले सोधै हुन्छ नि त, कारवाही गर्नेवालाहरूले सोधै हुन्छ नि त। शीर्ष नेताहरूले उसो भए कर तिरेका छैनन् भने तपाईँको भनाइ छ छैन भन्ने कुरा म भन्दिनँ, सोधै हुन्छ नि त भने राजनीति संरक्षण छ होइन, सोधै हुन्छ नि। तपाईँले सोध्नुहोस् न, तपाईँले यत्रो हेलिकप्टरबाट गर्नको लागि तपाईँको पार्टीको आम्दानी खर्च चाहिँ यति छ, 1 घन्टाको 4 लाख पर्छ, तपाईँ पार्टीले कहाँबाट ल्याए भनेर सोध्नु, सबै पार्टीले सोधे हुन्छ नि त उनीहरूको, त्यो सोध्ने आँट खोइ त। भने जब एउटा चुनावमा छ नि, एउटा भनाइ छ नि, जो मान्छे आफू रक्सी खान्छ त्यसले अरू रक्सी नखाए भनेर काम लाग्दैन कि तपाईँको, त्यस्तै हो अहिले राजनीति। आफू चाहिँ बेलुका भएर टिल्ले भएर बस्ने अनि सानो छोरोलाई चाहिँ ए बाउ त नखा भनेर त्यसले देख्छ, ए बाउ तिमीले किन खा भन्दैन, त्यही हो अहिले। तपाईँको पार्टीले घोषणापत्रमा कर प्रणालीलाई चुस्त बनाउने के के एजेन्डा अगाडि बढाए? कर प्रणालीलाई चुस्त बनाउने भनेको यो आफ्नो आफैमा एउटा तपाईँको मोटरको एउटा पार्ट मात्रै हो कि, टोटालिटीले हेर्नु पर्यो। टोटालिटी भनेको अहिलेको संविधान हो, संरचना हो, राजनीतिक संरचना हो, कन्स्टिट्युसनल चेक्स एन्ड ब्यालेन्सेस हो, संवैधानिक सन्तुलन र नियन्त्रण हो, त्यसको संरचना र त्यो हाइवे नै नबनिकन
त्यो हाइवे नै नभन्ने कुन मोटर गुडाउनुहुन्छ अहिले त्यसैले तपाईँले कर प्रणालीमा बर्ता तपाईँको यो टाउको दुखाउनु सट्टा संविधानमा लाग्नुहोस् तपाईँहरू संविधान सम्बन्धीमा कुराहरू सुन्नु हामीले कर प्रणालीको बहस किन गरिरहेछौँ भन्दाखेरि देशलाई तपाईँको विकास गर्नको लागि पनि पैसा चाहियो दुई महिना पक्नुहोस् दुई महिना यही प्रश्नहरू तपाईँले अब यो चुनाव हुन दिनुहोस् चुनाव भएर को सरकार आउँछ के आउँछ त्यसपछि हामी यसमा कुरा गरौँ कर्मचारी कर्मचारी व्यापारीलाई देश कर्मचारी तन्त्रले जे भनेको छ त्यो त्यसको म त्यसको म प्रशंसै गर्छु भन्नुपर्ने कुरा त्यही हो तर त्यसलाई लिडरसिप दिने त्यसलाई भिजन दिएर लिडरसिप दिएर देशलाई यसरी हाँक्छु यति कर प्रत्यक्ष कर यसरी लिएर आउँछु अप्रत्यक्ष कर यो तहमा राख्छु भनेर एउटा कल्पना गरेर जाने राजनीतिक शक्ति जबसम्म तयार हुँदैन जबसम्म त्यो राजनीतिक शक्ति तयार हुँदैन जबसम्म चुनाव हुँदैन संविधान बन्दैन त्यसैले अहिलेको तपाईँको फोकस भनेको संविधानको रूपरेखा के हुने चुनाव कसरी सफल पार्ने संविधानको रूपरेखा के हुने त्यसमा लाग्नुहोस् तपाईँहरू त्यसमा लागेको छ डाक्टर लोहनी म लाग्नुभएको छ प्रत्येक दिन चुनावी बसमा छु तर आर्थिक नेपाल सम्पन्न नेपाल विकास नेपाल पनि त चाहियो नि सम्पन्न र विकास नेपाल हुनको लागि लगानी मैत्री नेपाल हुनु पर्यो लगानी मैत्री नेपाल हुनको लागि मैले तपाईँलाई भने प्रपर्टी राइट सम्पत्तिको सुरक्षा हुनु पर्यो रेगुलेटरी स्ट्रक्चर अथवा चाहिँ अनुगमनका संरचनाहरू लिगल स्ट्रक्चर तपाईँको चाहिँ इन्भेस्टरलाई सुरक्षा दिने इन्भेस्टरलाई चाहिँ इन्भेस्टरसँग गरे कन्ट्र्याक्टहरू सरकार जनताको बिचमा भएको कन्ट्र्याक्टहरू चाहिँ एक पक्षले तोड्यो भनेदेखि सरकारले जे गरे पनि पाइने सिस्टम हटेर जाने उद्योग छोड्न खोज्यो इन्सल्भेन्सी रुल्सहरू भन्छन् ती सब तयार हुने यी कुराहरू र रुल अफ ल हुनु पर्यो रुल अफ ल हुनु पर्यो कानुनको राज्य हुनु कानुनको राज्य छ अहिले नेपाल कति छ कानुनको राज्य के छ कानुनको राज्य अहिले सुन्नुहोस् न कानुनको राज्य भनेको हो त्यही भने मैले दलको नेताहरूले उल्लङ्घन गरेर पनि मै शेर हुँ भनेर जब भन्न पाउने स्थिति छ होइन जसले उल्लङ्घन गरेको छ उसले नै फेरि ठुल्ठुलो कोरमा ठुल्ठुलो स्वरमा चाहिँ बोल्न पाउने जब संरचना कायम रहन्छ त्यो बेलासम्म लगानी गर्छ त्यो बेला भोलि तपाईँलाई 1 करोड रुपियाँ दाम दियो भने तपाईँ के गर्नुहुन्छ लगानी कहाँ लगानी गर्नुहुन्छ यहाँ अहिले देश निर्माणको लागि देशमा विकास कुन भन्नुहोस् त तपाईँ 1 करोड रुपियाँ मैले तपाईँले 2 करोड रुपियाँ तपाईँले पाउनुभयो कहाँ लगानी गर्नु तपाईँ कुन ठाउँमा लगानी गर्नुहुन्छ जीवन स्तर उकास्नको लागि गाउँमा ग्रामीण जनताको सेवा गर्ने यो चाहिँ यो चाहिँ हो सेवा यो चाहिँ म तपाईँलाई आफू तपाईँ एउटा लगानीकर्ता हुनुहुन्छ तपाईँ एउटा लगानीकर्ता हुनुहुन्छ तपाईँ लगानीकर्ताले 2 करोड रुपियाँ दाम दियो भने केमा लगानी गर्नुहुन्छ अहिले आजको दिनमा म शिक्षा क्षेत्रलाई गुणस्तर बनाउनको लागि तपाईँ शिक्षामा गएर स्कुल खोल्नुहुन्छ स्कुल खोलेर प्राइभेट स्कुल खोलेर जानुहुन्छ ठिक छ प्राइभेट स्कुल खोल्ने अहिले थुप्रै आएका छन् एउटा सेक्टर तपाईँले त्यो देख्नुभयो तर इन्टरप्रिनरसिप आउनको लागि नयाँ नयाँ क्षेत्रको खोजी गरेर जाने जुन वातावरण हो नि अथवा रिस्क टेकिङ खतरा मोल्ने जुन मान्छेको प्रवृत्ति छ त्यसलाई रिवार्ड गर्ने इकोनोमीले त्यसलाई प्रोत्साहन गर्ने अर्थतन्त्रले त्यो संरचना राजनीतिको स्थिरता र राजनीतिक रूपरेखा क्लियर नभइकन आउँदैन ऋषिजी त्यस कारण त्यो क्लियरता स्थिरता र त्यो स्पष्टता लिएर आउनको लागि नै संविधान बन्नुपर्छ र त्यो नै अहिलेको जिम्मेवारी हो भनेर हामी जस्ता मान्छे चाहिँ अहिले संविधान सभामा चुनाव लडेको कारण पनि त्यही हो त्यसमा योगदान गरौँ भनेर लड्नु खोजेको तपाईँसँग भिजन पनि छ देश बनाउने तर आज हाम्रो देश विकास हुन सकेन डाक्टर लोनी तपाईँलाई थाहा छ तपाईँ नुवाकोट क्षेत्र नम्बर 1 रापपाबाट चुनाव लड्दै हुनुहुन्छ त्यहाँको जनताले यो देश बनाउन चाहेका छन् विकास चाहेका छन् त्यसमा तपाईँसँग त्यहाँको जनताले अहिले सम्बन्धमा पर्दा के चाहन्छन् भने विकास पनि चाहेका छन् तर संविधान बनाउनको लागि जसले योगदान गर्न सक्छ त्यस्तो मान्छे जाओस् भन्ने चाहेका छन् त्यस कारण मलाई के विश्वास छ भनेदेखि नुवाकोट जिल्लाका क्षेत्र नम्बर 1 जनताले संविधान बनाउने काममा मलाई भारी बोकाएर पठाउँछन् भन्ने कुरा मलाई विश्वास छ तर पनि तपाईँले यो देशलाई विकासशील समृद्धशाली बनाउन सक्नुहुन्छ कति वर्षमा बनाउन सक्नुहुन्छ हाम्रो पार्टी जित्यो भनेर भन्दा 10 वर्षमा नेपालको काया पलट गरिदिन सक्छु म काया पलट आधार तपाईँसँग छ डाक्टर त्यसको आधार भनेको इमान्दारिता इकोनोमिक फिलोसफी हो त्यसको आधार भनेको नेपाली जनतामा रहेको सृजनात्मक शक्तिलाई उफेर आउने दिने वातावरण बनाउने हो त्यसको आधार भनेको लगानी मैत्री वातावरणको सिर्जना गर्नु हो नभए सिङ्गापुर जस्तो सानो देशले कसरी तपाईँको चाहिँ त्यत्रो विकास गर्यो लगानी मैत्री वातावरणको हिसाबले सिङ्गापुर अमेरिकाभन्दा पनि माथि छ त्यत्रो सानो देश चाहिँ के छ र त्योसित त्यो लगानी मैत्री त्यो लगानी विकास आजको दिनमा हेर्दाखेरि मलाई अचम्म लाग्यो चमत्कारी लाग्यो हो लगानी मैत्री वातावरण त्यसैले लगानी मैत्री वातावरण बनाउने राज्यले काम त्यो राज्यले काम गर्नको लागि त्यो राज्यका सबै अवयवहरू त्यो राज्यका सबै अङ्गहरूमा को काम कर्तव्य अधिकार र गरेन भने हुनसक्ने चेतावनी अथवा सजाय सबै कुरो संवैधानिक संरचना अन्तर्गत त्यो त्यसको व्याख्या र त्यसको चाहिँ संरचना तयार हुनुपर्छ त्यो तयार नभइकन लगानी गर्ने मान्छेले यी सबै कुरा तयार नभइकन पोलिटिकल रिस्क राजनीतिक रिस्क विदेशीले पनि लिन चाहँदैन
यो देशमा राजनीतिक रिस्क बढी छ भोलि आज भन्नुहोस् न चुनावै आजको कुरा गरिराखेका छौँ एउटा पक्ष वैध पक्ष जो एउटा महत्त्वपूर्ण पक्ष हो त्यो वैध पक्ष चुनावमा हामीले भाग लिन खोज्दा पनि हामीले पाएनौँ भनेर चुनावमा विचलित भएर बस्नुभएको छ उहाँहरू निराश भएर बस्नुभएको छ भने भोलि गएर चुनाव संविधानै बढ्यो भनेर भने पनि एउटा पक्षले चाहिँ यो हामी त मान्दैन भन्ने स्थिति त आउन सक्छ नि यो कुरो हटोस् भनेर भन्नको लागि नै हाम्रो जस्तो पार्टीले हामीले र मैले पनि भनेको छु यो कुरो हटोस् भन्नको लागि नै यो सरकार बनाउने मात्र नि संविधान बनाउने हो त्यस कारण सबैले लिएर आउँ यसमा लचकता देखाउँ भनेर भन्दाखेरि तर तपाईँ भाषण मात्र गर्नुहुन्छ नि व्यवहारमा उतार्न सक्नुहुन्न नि डाक्टर लोहनी कारण गर्नु भाषण हेर्नुहोस् पहिलो कुरो त तपाईँले आफ्नो कुरा भन्नु पनि पर्छ अहिले व्यवहारमा उतार्नको लागि भनेर सबै दलको सहभागिता चाहियो ठुलो ठुलो ठुला दलहरू भनेर आफूलाई ठुला दलहरू भनेर हिँड्नेहरू तपाईँले देखिहाल्नु भएको छ तर मलाई के विश्वास छ भने नेपाली जनताले अबको चुनावमा को ठुलो दल छ भनेर चाहिँ एउटा नयाँ संरचना चाहिँ खडा गरिदिन्छ उसो भए देश निर्माण गर्नको लागि सबैभन्दा ठुलो नेताहरूमा इच्छा शक्ति चाहियो देश निर्माण गर्नको लागि सबैभन्दा ठुलो पार्टीका नेताहरूले पार्टीको मात्रै स्वार्थ नहेरेर नेपालको दीर्घकालीन हितको परिवेशमा कस्तो खालको संरचना हामी तयार गर्ने भन्ने कुराको एउटा क्लियर कल्पना चाहिँ चाहियो त्यो क्लियर कल्पना हुन नसक्दाखेरि नै पहिलो संविधान सभा विघटन भएको हो माओवादीको एउटा कल्पना प्रेसिडेन्सियल सिस्टम भनेर चाहिँ एकदम अर्को चाहिँ तपाईँको श्री 3 अथवा श्री 5 को चाहिँ एउटा कल्पना अरू पार्टीहरूको अरू कल्पना मिल्नु